हामीले आज संसदीय दलको बैठक गर्यौं। यो संसदीय दलको बैठक एउटा अनौठो परिस्थितिमा, अप्रत्याशित परिस्थितिमा आयोजना भएको छ। हाम्रो देशको संसद जो चाहिँ नि नयाँ संविधान बमोजिम विगत 3 वर्ष अगाडि भएको आम निर्वाचनबाट गठित संसद हो। यो संसद वर्तमान संविधान जुन छ त्यो संविधान बमोजिम कार्यपालिकाले अथवा प्रधानमन्त्रीले विघटन गर्न मिल्दैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन। आजको संविधानले प्रधानमन्त्रीलाई त्यस्तो अधिकार दिएको छैन, जन राष्ट्रपतिलाई त्यस्तो अधिकार दिएकै छैन। तर नदिएको अधिकारलाई दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर जुन ढङ्गले चाहिँ नि अहिले प्रधानमन्त्रीले यो विघटनको प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो र त्यसलाई केही घन्टा पनि नबित्दै राष्ट्रपतिले जसरी त्यसलाई चाहिँ घोषणा गर्नुभयो, यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको पनि विपरीतमा रहेको छ। त्यसै कारणले आज हामीले त्यसको विरोध गरेका छौँ, त्यसका बारेमा केही प्रस्तावहरू पारित गरेका छौँ। हाम्रो प्रवक्ता आउँदै हुनुहुन्छ, नेकपाका प्रवक्ता, उहाँले तपाईँहरूको बारेमा विस्तारपूर्वक त्यो प्रस्तावसहित राख्नुहुनेछ। संसदीय दलको बैठक हामीले सगर्व राखेका छौँ। अब यो संसदीय दलको बैठकले आज चाहिँ एउटा प्रस्ताव मात्रै पारित गरेका छौँ, हामीले 4-5 बुँदे प्रस्ताव पारित गरेका छौँ। त्यो प्रस्ताव तपाईँहरूको सामु अहिले प्रवक्ताले बताउनुहुन्छ र चाहिँ नि यो प्रस्तावको साथसाथमा अब हामीहरू राजनीतिक अभियान पनि चलाउँछौँ यो गैर संवैधानिक कदमका विरुद्ध र चाहिँ नि यो वास्तवमा कु हो, यो चाहिँ संविधानका विरुद्ध गरिएको कु हो, यो चाहिँ नि अख्तियारको दुरुपयोग मात्रै होइन, असंवैधानिक कुरा मात्रै होइन, संविधानको कु हो। यो कुका विरुद्ध हामी राजनीतिक अभियान पनि चलाउँछौँ र साथसाथै संवैधानिक अभियान पनि चलाउँछौँ। हामी कानुनी उपचारका निम्ति सर्वोच्चसम्म पनि जान्छौँ र चाहिँ नि राजनीतिक अभियान पनि चलाउँछौँ, सबै राजनीतिक पार्टीहरूसँग पनि छलफल गर्छौँ। अहिले सर्वदलीय बैठक पनि छ 4 बजे, हामी त्यो 4 बजेको बैठकमा पनि जाँदैछौँ र यसरी एउटा अभियान सञ्चालन गरेर संसदलाई पुनर्जीवित गर्ने अथवा संसदको बैठक आयोजना गर्ने हाम्रो चाहिँ ध्येय छ, हामी त्यो दिशातर्फ जाँदैछौँ। स्थायी समितिको बैठक पनि अहिले बस्दैन, स्थायी समितिको बैठक भोलि हाम्रो केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठकले पार्टीका अध्यक्ष जसले चाहिँ नि पार्टीका भावनाका विरुद्ध, पार्टी नीतिका विरुद्ध, संविधानका विरुद्ध जुन खालको कदम चाल्नुभएको छ त्यसबारेमा आवश्यक कारवाही गर्छ। हामीले उहाँले जुन खालको कुराहरू गर्नुभएको छ त्यसका विरुद्ध पार्टीले आवश्यक कदमहरू चाल्छ। प्रधानमन्त्री कमल केपी शर्मा ओलीको प्रतिनिधिसभा विघटन गर्ने निर्णय, उहाँको मन्त्रीपरिषदले गरेको निर्णय असंवैधानिक हो। संविधानमा त्यस्तो कुनै पनि प्रावधान छैन। प्रतिनिधिसभा विघटन गर्न सक्ने अधिकार अहिलेको अवस्थामा रहनुभएको प्रधानमन्त्रीको हातमा छैन। त्यसको निम्ति निश्चित प्रावधानहरू छन्। त्यस्तो अवस्थामा मात्रै प्रतिनिधिसभा विघटन हुनसक्छ। अहिले उहाँ अल्पतमा परिसकेको यो अवस्थामा, अनि हिजो संविधानको जुन निर्माण गर्दाखेरिको जुन स्पिरिट हो, जुन तर्क हो, जुन व्याख्या हो, हामीले ल्याएको जुन अहिलेको जुन व्यवस्था छ, त्यो व्यवस्थाको आफ्नै पन हो, ती सबैका विरुद्धमा भएको हुनाले यो निर्णय असंवैधानिक छ, यो अलोकतान्त्रिक पनि छ, यो निरङ्कुश तरिकाको अवलम्बन गरिएको पनि छ। त्यस हुनाले यसको हामी घोर विरोध गर्दछौँ, भर्सना गर्दछौँ र संसद हामी विघटित भएको ठान्दैनौँ। हामी ठान्दैनौँ किनभने संसद विघटन गर्ने अधिकारै उहाँलाई छैन। र यस्तो चिजलाई हाम्रो सम्माननीय राष्ट्रपतिजीले जुन हिसाबले उहाँले स्वीकार गर्नुभयो, त्यसलाई स्वीकार गर्नुभयो, त्यो पनि अत्यन्तै खेदजनक छ। संसद विघटन भएको छैन भन्ने हो त? छैन, हामी त मान्दै मान्दैनौँ। त्यसो भए संसदको विघटन गर्ने उहाँलाई अधिकारै नभएपछि कसरी विघटन भयो? राष्ट्रपतिले उहाँलाई बाटोमा हिँड्दा हिँड्दै उहाँले चाहिँ अर्को कुनै निर्णय गरिदिनु भयो भने मान्दिने? त्यसो हुनाले संसदीय दलको बैठक बसिरहेको छ, संसदीय दलमा सांसदहरूको उपस्थिति छ,
सांसदहरूले चाहिँ त्यसको विरोध गरिरहेका छन्। त्यसलाई हामी मान्ने पक्षमा छैन। नमान्ने भनेर यसलाई गर्ने अब त्यसको निम्ति हामी सबै के उपाय हुन्छ सबै उपाय अवलम्बन गर्छौँ। राजनीतिक उपाय अप्नाउनु पर्ने हो कि हामीले चाहिँ त्यो संवैधानिक उपाय अप्नाउनु पर्ने हो कि कुन कुन उपाय अप्नाउनु पर्ने हो त्यो सबै उपायहरू किन भन्दाखेरि संसदभित्रका अधिकांश नेपाली कङ्ग्रेस विरुद्धमा छ, प्रतिपक्षी पार्टी जनता समाजवादी पार्टी प्रतिपक्षमा छ, विपक्षमा छ, अरू पार्टीहरू पनि विपक्षमा छन्। त्यसै गरी नेकपाभित्रको तपाईँलाई थाहा छ 90 जनाको त हस्ताक्षर नै प्रतिसभाको भइसकेको छ। त 90 मात्रै होइन, 2 जना अरू पूर्व मन्त्रीहरू घनश्याम भूषाल, योगेश भट्टराई, त्यसै गरी हाम्रो रघुवीर महासेठ लगायतका अरू साथीहरूले पनि हस्ताक्षर गर्नुभएको छ, सहमति जनाउनु भएको छ। त्यस्तो अवस्थामा प्रतिनिधि सभाकै सङ्ख्या 95-100 जना यो विपक्षमा हुने र राष्ट्रसभाको तपाईँलाई अहिलेसम्म हामी हस्ताक्षरै गरेको चाहिँ 24 जनाको भइसकेको छ। भनेपछि त्यो 90 र 24 यसै पनि 114 भयो, अझै 3 जनाको सङ्ख्या थप्न 117 भयो, अरू थप गर्न सक्ने भने 120-125 जनाको सङ्ख्या भइसकेपछि दलमा पनि उहाँ बहुमतमा हुनुहुन्न, दलमा पनि उहाँलाई चाहिँ यहाँ विश्वास गर्ने स्थिति बनिसकेको छ, दलको नेतामा रहन उहाँ योग्य हुनुहुन्न भन्ने कुरा पनि भइसकेको स्थितिभित्र उहाँको यो निर्णयलाई मान्ने कुरा आउँछ। के गर्नु पर्ला भनेर हामी छलफल चलाइरहेका छौँ। पार्टीको स्थायी कमिटीको बैठक पनि चालु छ, केन्द्रीय कमिटीको बैठक पनि बोलाइएको छ, अरू दलहरूसँग पनि परामर्श गरिरहेका छौँ। ती सबै आधारमा चाहिँ हामी अगाडि चाल्ने कदमको बारेमा यसको तात्पर्य चाहिँ के हो भने संसदीय दलमा चाहिँ बहुमत सांसदहरू चाहिँ यसको विपक्षमा छन्। एकातिर दल संसदभित्रै नेपाली कङ्ग्रेस पार्टी नेकपाको बहुमत छ, अनि त्यसमा पनि संसदीय दलभित्रको पनि फेरि बहुमत सांसदहरू संसद विघटनको विपक्षमा छन्। दल नेताका रूपमा कमरेड केपी ओलीले जे गर्नुभयो त्यो गैर संवैधानिक कदमको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धको जो कदम हो त्यसका विरुद्ध चाहिँ यहाँ अहिले छलफल अन्तर्क्रिया त्यसको विरोध गर्ने प्रतिवाद गर्ने न्यायिक प्रक्रियामा जाने भोलि केन्द्रीय समितिको बैठक छ, राजनीतिक प्रकारले अगाडि बढ्ने कुराबारे नै यहाँ सांसदहरूको बिचमा हुन्छ। संविधानको व्याख्या त हाम्रो सर्वोच्च अदालत हो, कुनै पनि संविधानका धारामा संसद विघटन छैन। तपाईँ मैले हिजोदेखि हेरेँ कोही पनि कानुन व्यवसायी एकजनाले नै संसद विघटन संविधानको कुनै धारासित मेल नखाने गैर संवैधानिक कदम हो भनेर मैले बोलेको सुनेको छु। त्यसैले हामी त्यो सर्वोच्च अदालतमा पनि हामी न्यायिक बाटो पनि अवलम्बन गर्छौँ। सम्भावना कतिको देख्नुहुन्छ? हामी त छ भन्यो नि त, संविधान यो गैर संवैधानिक भनेको छ त संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत हो, रक्षा गर्ने राष्ट्रपति हो, रक्षा गर्ने त भत्सेक हुनुभयो, तर हाम्रा न्यायपालिकाप्रति विश्वास छ र हामीले त्यहाँबाट चाहिँ गैर संवैधानिक निर्णय खारेज हुन्छ भन्ने विश्वासका साथ चाहिँ हामी त्यस न्यायपालिकाको ढोका ढकढका दिन्छौँ। हामी चाहिँ संसद खारेज गर्नुहुन्न भएको छैन भन्ने मान्छौँ। जनता जान्दा हामी जनता गएर आएकाउँ। प्रधानमन्त्री केपी ओलीले त झापा एउटा सिट त जित्नुभएको, सबैजना जनादेश लिएर आएको त हो नि। त्यसैले यो गैर संवैधानिक कदमका विरुद्ध हामी पहिला सङ्घर्ष लड्छौँ, सङ्घर्ष लड्छौँ न्यायिक बाटो राजनीतिक बाटो हामी जनतामै जान्छौँ। तर सुन्न, देशव्यापी विरोध छ, आज पनि मैले यहाँ आउँदा आउँदै मानवाधिकारवादीहरू गिरफ्तार भयो भनेर सुनेँ। त्यसैले यसको विरुद्ध चाहिँ हामीले जनतामा सत्य तथ्य लिएर जान्छौँ। हामीलाई जनता फेस गर्न केही गाह्रो छैन। जनविरोधी काम गर्ने, संविधान विरोधी काम गर्ने, जनताको अभिमत र भरोसामाथि विश्वासघात गर्नेलाई पो डर होला चुनावमा जानु। तर यो चुनाव होइन, अन्त हामी यो संसद विघटनको विरुद्धमा छ, तर अर्को बाटो किन अहिले कुरा उठाउनु? एउटा खेमा चाहिँ अब संसद विघटन होइन, त्यो हामी त त्यसको विरुद्ध छ नि त। हाम्रो एजेन्डामा सबै हुन्छ, बहुमतमा भएकाहरू कसरी भुट्नु पर्ने? हामी यदि यस्ता कु कामतिर लागेको भए त सचिवालयमा बहुमत थियो, थाई समितिमा बहुमत थियो, केन्द्रीय समितिमा बहुमत छ, संसदीय दलमा बहुमत छ, हामी त जे पनि निर्णय गरिसक्यो। हामी त पार्टी एकता नै बचाउने अनि जनताले दिएको अभिमत अनुसार चाहिँ संसदको रक्षा गर्ने र जनताले अनुभूत गर्ने गरेर चाहिँ सरकारको कामलाई प्रभावकारी गराउने बहसमा थियौँ नि त। बहसबाट भागेर हठात ढङ्गले यो गैर संवैधानिक कदम चालिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध पनि छ, एक ढङ्गले यो प्रतिगमनकारी कदम पनि छ, प्रधानमन्त्री राष्ट्रपतिको हामी त्यसको विरुद्धमा छ। यस्तो हुन्छ, सर्वोच्च अदालत संविधानको व्याख्या त हो, बुझ्दैन नि? राष्ट्रपति रक्षेको उहाँले त गर्न सक्नु भएन, हामीलाई चाहिँ न्यायपालिकाप्रति विश्वास छ र त्यो गैर संवैधानिक कदमका विरुद्ध हामी जान्छौँ।
त्यहाँ संविधानको सही ढङ्गले व्याख्या हुनेछ र निर्णय हुनेछ। र सिङ्गो मुलुकलाई एउटा समृद्धिको दिशामा लिएर जाने कुरामा ठुलो टगारो चाहिँ पैदा भएको थियो, त्यही कुरालाई चाहिँ मध्यनजर गरेर यो संविधान सभाबाट जारी भएको संविधानमा चाहिँ त्यो प्रावधानै नराखेको कुरा हो। मुलुकको अस्थिरतालाई चाहिँ अब परिकल्पना हामीले गर्न सक्दैनौँ। मुलुकको विकासको लागि, राष्ट्रिय सार्वभौमिकताको लागि, भौगोलिक अखण्डताको रक्षाको लागि र समग्र जनताहरूको समृद्धिको लागि चाहिँ अब मुलुकमा स्थिरता चाहिन्छ भनेर यो प्रावधानलाई चाहिँ हटाएको कुराहरू हो। त्यस कारणले संविधानमा व्यवस्थै नभएको कुरालाई टेकेर चाहिँ र अन्तर्राष्ट्रिय चाहिँ प्रचलन भनेको छ, अब उहाँहरू कहाँको हो, यो देशको हो कि बाहिरको हो, होइन? त्यो राष्ट्रपतिको चाहिँ विज्ञप्ति तपाईँले हेर्ने हो भनेदेखि, र त्यस कारणले गर्दाखेरि संविधानमाथिको कु हो यो, असंवैधानिक कदम हो यो, प्रतिनिधि सभाको विघटन भएको छैन। त्यस कारण विघटन भनेर तपाईँले पनि नभन्नुहोला। र जुन सिफारिस चाहिँ प्रधानमन्त्रीले गर्नुभयो, उहाँले चाहिँ एउटा आफ्नो लहरमा गर्नुभयो, त संविधानको रक्षक र संविधानको पालकको रूपमा रहेको राष्ट्रपतिले यसलाई सच्याउने अवसर थियो। र सिङ्गो एउटा महिला भनेको चाहिँ सिङ्गो देशको चाहिँ एउटा गौरवको विषय हो, एउटा विवेक पुर्याएर महिलाले काम गर्छ भन्ने कुराहरूमा पनि राष्ट्रपतिले जुन किसिमले चाहिँ एउटा प्रधानमन्त्री कार्यालयको कारिन्दाको रूपमा ल्याउन पाएको छैन, हस्ताक्षर गर्ने कामहरू गर्यो। योबाट अब एउटा चाहिँ आम महिलाहरूको गौरव गर्ने एउटा शिर न्युराउनु पर्ने स्थिति पनि पैदा भएको छ। संविधानको रक्षक होइन, संविधानको भक्षकको रूपमा चाहिँ अहिले साबित भएको स्थिति हो।